भारतीय सेनाले गुण्डा शैलीमा कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा गस्ती बढायो। भारतीय सेनाको गस्ती देखेर स्थानीय बासिन्दाहरू त्रसित। स्थानीय बासिन्दाहरूका अनुसार नेपाल सरकार भारतको गुलाम भएको दावी। दर्शकबिन नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रह्यो। दर्शक, मैले आज अत्यन्त संवेदनशील रूपमा भिडियो लिएर आएको छु। अत्यन्त महत्त्वपूर्ण, अत्यन्त एक्सक्लुसिभ भिडियो छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक अनि एक सब्स्क्राइब गरी जोडिनुहोला। दर्शक, सुरु गरौँ आजको मुख्य विषयवस्तु। कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा भारतीय सेनाले दिन प्रतिदिन गस्ती बढाएको छ। चीनसँग लद्दाख सीमा क्षेत्रमा तनाव बढिसकेपछि भारतीय नेपाली भूमि कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा केही दिन यता सुरक्षा फौजको तैनाथी बढाएको हो। त्रिदेशीय सीमा नजिकैको यो नेपाली भूमिमा उसले वर्षौंदेखि सुरक्षा फौज तैनाथ गरेको छ। चीनसँग उसको पछिल्लो तनावपछि सुरक्षा फौजको संख्या उल्लेखनीय रूपमा वृद्धि गरेको त्यहाँका स्थानीय बासिन्दाहरूले बताउँदै आएका छन्। चीन र भारत बीच तनाव बढेसँगै भारतले 3 र 4 दिन यता कालापानी र लिपुलेख क्षेत्रमा अर्धसैनिक बल एसएसबी भारत तिब्बत बोर्डर पुलिससँगै सेना समेत परिचालन गरेको हो। उत्तराखण्ड राज्यको पैथरागढ धारचुला हुँदै सुरक्षा फौजका गाडीहरू अग्रिम मोर्चातर्फ गइरहेको देखिन्छ। उत्तराखण्ड राज्यको पैथरागढ धारचुला हुँदै सुरक्षा फौजका गाडीहरू अग्रिम मोर्चातर्फ गइरहेको देखिन्छ। यसका साथै भारतीय वायु सेनाको हेलिकप्टर र विमानले हवाई गस्ती तीव्र गराएको स्थानीय बासिन्दाहरूले बताउँदै आएका छन्। नेपाल सरकारले नेपाली सेनालाई कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र पठाउने विषयमा अझै पनि ठोस निर्णय निकाल्न नसक्दा भारतीय सेना दिन प्रतिदिन नेपाली भूमिमा बढ्दै गएको त्यहाँका स्थानीय बासिन्दाले बताउँदै आएका छन्। पछिल्लो समय नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने बाटो भारतले एकतर्फी रूपमा नेपाललाई नै नसोधी खनेपछि नेपालको उक्त क्षेत्र छलछल विवादमा आएको थियो। पछिल्लो समय चीन र भारत बीच पनि दिन प्रतिदिन मनमुटावको वातावरण सिर्जना भइरहेको छ। भारतलाई ठूलो झड्का दिँदै चीनले दिनदिनै भारतीय सेना मारिदिएपछि चीनसँग भने वार्ताका लागि आफै झुकेर अगाडि बढेको थियो। नेपालसँग भने बारम्बार वार्ताको लागि आह्वान गर्दा पनि भारत अझै पनि वार्ताको टेबलमा बस्न मानिरहेको छैन। केही दिन यता नियमित रूपमा दार्चुलाको ब्यास क्षेत्रमा भारतीय वायु सेनाको जेट लडाकु विमानले दैनिक 4-5 पटक उडान भर्ने गरेको त्यहाँका स्थानीय बासिन्दाहरूले बताउँदै आएका छन्। करिब एक साता हुँदैछ भारतीय जेट फाइटर र ठूला हेलिकप्टर देखिँदैछन्, ब्यासका एक स्थानीयले भनेका थिए। चीनले सीमा नजिकको सैनिक गतिविधि बढाउन थालेको भन्दै भारतले यो क्षेत्रमा हवाई गस्ती बढाएको बुझ्न सकिन्छ। बस्तीमाथि नेपाली आकाशमा हेलिकप्टर र कहिलेकाहीँ जेट विमान देखिन थालेका छन्। माथिल्लो कौवा क्षेत्रमा आकाशमा सधैँ जस्तो उड्ने भइरहेकाले उनले बताएका छन्। नेपाली आकाशमा भारतीय वायु जेट विमानहरू पनि उड्न थालेका छन्। भारतीय सेनाको गस्तीसँगै नेपाली सेना पनि उक्त ठाउँमा परिचालन गर्न सके नेपालको सीमा सुरक्षामा केही सुरक्षाको अनुभूति हुने त्यहाँका स्थानीय बासिन्दाले बताउँछन्। भारतीय बाटो प्रयोग गरेर हिँड्नुपर्ने बाटोमा भारतीय सेना आएर नै रोक्का लगाउने गरेको त्यहाँका स्थानीय बासिन्दाहरूको दुखेस छ। नेपालको कालापानी क्षेत्र मात्र नभई पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मको भूभाग भारतले दिन प्रतिदिन थोरै थोरै गर्दै अतिक्रमण गर्दै आएको छ। बिहिबार भने दार्चुला सदरमुकाम खलङ्गा आसपासबाटै भारतीय विमानले गस्ती गरेको थियो। प्रत्यक्षदर्शीका अनुसार धुवाको मुस्लो बनाएर 2 जेट विमान माथिल्लो क्षेत्रतिर गएका थिए। एउटा विमान दार्चुला सदरमुकाम नजिक छपारी डाँडामाथि भएर उडेको थियो। छपारीका स्थानीय हरकसिंह कार्कीले भने अर्को भने छपारपारी भारतको धारचुलाको डाँडा भएर उत्तरी सीमा क्षेत्रतिर उडेको त्यहाँका एक स्थानीयले बताउँदै आएका छन्। सीमामा तैनाथ नेपाली सुरक्षा निकायले पनि लद्दाखमा तनाव बढेपछि भारतीय दार्चुलाको त्रिदेशीय सीमा क्षेत्र नजिकै सैनिक गतिविधि बढाएको बुझाएको थियो। सशस्त्र प्रहरीका एसएसबी नरेन्द्र बमका अनुसार एक सातादेखि भारतले आफ्नो क्षेत्रमा सुरक्षाकर्मीको परिचालन बढाउँदै आएको बताउँदै आएका थिए। के कति संख्यामा भन्ने नदेखिए पनि सुरक्षा तैनाथी बढाएको भने अवश्य देख्न सकिन्छ।
दार्चुलाको सदरमुकाम पारी धारचुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा भारतीय अर्धसैनिक बल एसएसबी को कड़ा निगरानी समेत रहेको उहाँले बताउनु भएको छ। एसएसबीले सीमा क्षेत्रको गस्ती समेत बढाएको छ। भारतले लिपुलेखसम्मको सडकको सञ्चालनमा ल्याएदेखि सेनाको हवाई उडान घटाए पनि स्थल मार्गबाट धेरै गाडी दिनहुँ कालापानी क्षेत्र जाने गरेको त्यहाँका स्थानीय बासिन्दा बताउँदै आइरहेका छन्। टिकार क्षेत्रमा शनिबार नेपाली फौजले पनि गस्ती बढाएको थियो। सीमा क्षेत्रको अवस्था बुझ्न गस्ती निगरानी बढाएको एसपी बमले बताउनु भएको छ। गस्ती पुगेको ठाउँसम्म विदेशीको अस्वाभाविक गतिविधि भेटिएन। उनले भने सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मी समेत समन्वय गरेर बसिरहेको र गतिविधि अगाडि बढाइरहेको उहाँले देख्नु भएको थियो। धुवाको मुस्लो छोड्दै आफ्नो क्षेत्रमा लडाकु विमानतर्फ निरन्तर उड्न थालेपछि स्थानीय कतै भारत र चीनबीच युद्ध हुन लागेको त होइन भन्ने आशंकाले त्रसित समेत भएका थिए। युद्ध भइहाल्यो भने त्यसको प्रत्यक्ष प्रभाव आफूहरूमा पर्ने भएकाले भारतीय सैनिक गतिविधिका कारण उनीहरूमा चिन्ता बढेको बताइएको छ। दिन प्रतिदिन भारतीय सेनाले नेपाल यी भूभागमा सुरक्षा तैनाथी बढाएपछि त्यहाँका स्थानीय बासिन्दाहरू मर्कामा परेका छन्। भारत र चीनबीच भइरहेको सीमा समस्याले युद्धको संकेत भइरह्यो भने आफू कतै युद्धको शिकार बन्ने त होइन भन्ने त्यहाँका स्थानीय बासिन्दाहरूको गुनासो छ। सीमामा तैनाथी नेपाली सुरक्षा निकायले पनि लद्दाखका क्षेत्रमा बढेको तनावले भारतको दार्चुला त्रिदेशीय सीमा क्षेत्र भएकाले नै सैनिक गतिविधि बढाएको बुझ्न सकिन्छ भनेर नेपाल सरकारलाई स्पष्ट सन्देश पठाएको थियो। नेपाल सरकार मौन बसिरहेकै बेला नेपाल सरकारको सत्ता परिवर्तन भएसँगै नेपाल सरकारले कालापानीको मुद्दा अझै पनि उठाउन सकेको छैन। भारतसँग समस्या भनेर नेपालको कालापानी, लिपुलेख र न्युप्याधुरा क्षेत्रलाई पछि धकेल्न खोजिएको छ। त्यो समस्या नभएर आफ्नो उपभोग गर्दै आएको भूभाग हो, त्यो अभिन्न अङ्ग हो, त्यो मुटुको टुक्रा हो। हामीले अवश्य पनि छोड्नु हुँदैन भन्ने विषयमा नेपाली जनताहरू उभिरहेका छन्। पछिल्लो समय नेपाली कांग्रेसको सत्ता हातमा आएपछि नेपाल सरकारले नेपालको कालापानी क्षेत्रलाई बढी जोड दिन्छ भन्ने विश्वास राखे पनि नेपाल सरकारले अझैसम्म पनि नेपालको कुनै पनि भूभागको बारेमा स्पष्टीकरण दिन नसक्दा कतै भारतको गुलामी त नेपाल सरकार भइरहेको छैन भन्ने विषयमा स्पष्ट सन्देश जान्छ। भारतीयहरूले दिन प्रतिदिन नेपालप्रति गरिरहेको दमन अत्याचार विरुद्ध बोल्न नसक्दा नेपाली कांग्रेस कतै भारतको गुलामी त भइरहेको छैन भन्ने विषयमा त्यहाँका स्थानीय बासिन्दाहरूले आवाज समेत उठाउन थालेका छन्। नेपाल सरकार र भारत सरकार बीच भइरहेका सम्पूर्ण वार्तालाई वार्ताको टेबलमा नै राखेर देशको विकास र आर्थिक एजेन्डालाई अगाडि बढाउँदै देशका सम्पूर्ण क्षेत्रीय र स्थानीय तहबाट भइरहेका निकासलाई अगाडि बढाउनु पर्नेमा त्यहाँका स्थानीय बासिन्दाहरू अग्रसर भएको देखिन्छ। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी अनि मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। नेपाली सेनालाई कालापानी, लिपुलेख र न्युप्याधुरा क्षेत्र पठाउनुपर्छ भन्नेले यस लेख्नुहोला। विकास निर्माणकै काममा ठेक छ भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकबिन, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि आज नै तपाईँले मेरो पोखरा टिभीलाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्।